सन्दीप लामिछाने विरुद्ध जारी भयो पक्राउ पुर्जी। प्रहरीले जुनसुकै बेला पनि पक्राउन सक्ने क्यानलाई सन्दीप लामिछानेको आग्रह, कानुनी उपचारका लागि सहयोग गर्नुहोस्। काठमाडौँको दरबार मार्को क्लब प्लाटिनममा मध्यराती ग्याङ फाइट, कतिजना घाइते भए, कतिजना मृत्यु, यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेसको बारेमा राम राम भन्ने अवस्था आइसकेको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। राष्ट्रपतिले बोलाइन् पूर्व सुरक्षा अधिकारीहरूलाई शीतल निवास, राजीनामा र नागरिकताबारे छलफल हुने। अहिलेको गठबन्धनलाई विचित्र भन्दै शेखर कोइरालाले भने, उनीहरूसँग हाम्रो विचार र सिद्धान्त मिल्दैन, यो गठबन्धन टुट्छ। सत्तारूढ दल गठबन्धनबाट उपेन्द्र यादव पनि बाहिरिन सक्ने सङ्केत। माओवादी जिल्ला इन्चार्जले भने, चुनाव लड्न पैसा छैन, मलाई उम्मेद्वार सिफारिस नगर्नुहोला। पोखराको महेन्द्र पुलमा मापदण्ड विपरीत बनेका सटरमा चल्यो डोजर। यसपटक जनताले पार्टी मात्र हेरेर भोट नहाल्ने रामकुमारी झाँक्रीको खुलासा। विदेशमा काम गर्ने नेपालीलाई आइपिओमा 10% आरक्षण दिने व्यवस्था सहितको नियमावली मन्त्री परिषदबाट पारित। नेकपा एमाले राजावादीसँग मिलेर प्रतिगमनको षड्यन्त्र गरिरहेको मोहन विक्रम सिंहको भनाइ। दैनिक 3000 धेरै युवा कामको खोजीमा विदेशिँदै मलेसिया जाने धेरै। काठमाडौँका मेयर बालेन शाहको फेरि अर्को एक्सन, 90 दिनभित्र भवनका र 35 दिनभित्र पर्खालका नक्सा पास नगरे हटाइने चेतावनी। स्कुलबाट घर फर्किँदै गरेका 3 बालबालिका बेपत्ता। केपी शर्मा ओलीको प्रस्ताव, जन्म सिद्धका नागरिकलाई वंशजको नागरिकता दिइहालौँ, तत्काल अर्को विधेयक ल्याउँ। गठबन्धनलाई नेकपा एमाले जित्छ कि भन्ने डर भएको नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईको भनाइ। झापाको क्षेत्र नम्बर 5 केपी शर्मा ओलीसँग भिड्न माओवादीले सिफारिस गर्यो 4 उम्मेद्वार। र नागरिकता विधेयक प्रमाणीकरण नगर्ने रणनीतिमा राष्ट्रपति विद्यादेवी भण्डारी, निष्क्रिय बनाउने दाउमा नेकपा एमाले। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने महाभियोग फेस गर्ने। सुर्खेतमा काङ्ग्रेस माओवादी बीच तालमेल, समाजवादी भयो आउट। सत्तारूढ दल गठबन्धनमा कुरा नमिलेपछि मच्यो निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन बलात्कार आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेलाई पक्राउ गर्न पक्राउ पुर्जी जारी भएको छ। प्रहरीले एक नाबालिग किशोरीले दिएको जाहेरीका आधारमा जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जीको अनुमति लिएको छ। पक्राउ पुर्जी जारी भएसँगै अब लामिछानेलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिने भएको छ। सन्दीप लामिछाने भने हाल देश बाहिर रहेका छन्। क्यानलाई सन्दीप लामिछानेले आग्रह गर्दै कानुनी उपचारका लागि सहयोग गर्नुहोस् भन्दै अभिव्यक्ति दिएका छन्। जबरजस्ती करणीको आरोप लागेका नेपाली क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले नेपाल क्रिकेट सङ्घ क्यानलाई गुहार गरेका छन्। लामिछानेले कानुनी उपचारका लागि सहयोग गर्न क्यानलाई आग्रह गरेका हुन्। हाल क्यारेबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिज जमैकामा रहेका सन्दीपले क्यानसँगको कुराकानीमा कानुनी लडाइँ लड्ने बताएका छन्। कानुनी उपचारका लागि सहयोग गर्नुहोस् भन्ने कुरा भएको छ, क्यानका सचिव प्रशान्त विक्रम मल्लले भनेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँको दरबार मार्गमा रहेको नाइट क्लबमा बुधबार मध्यराति झगडा हुँदा 6 गम्भीर घाइते भएका छन्। क्लब प्लाटिनममा राति 12:15 ग्याङ फाइट हुँदा 6 घाइते भएका हुन्। घाइते भएकाहरूलाई ट्रामा सेन्टरमा उपचारको लागि लगिएको छ। क्लबमा झगडा गरेको अभियोगमा प्रहरीले 12 नियन्त्रणमा लिएको छ। राति झगडा भएर हाम्रो टोली पुगेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेशराज मैनालीले भने, नियन्त्रणमा लिएकाहरूलाई दरबार मार्गस्थित प्रहरी वृत्तमा राखिएको प्रहरीले जानकारी दिएको छ। यसअघि पनि प्लाटिनम क्लबमा झगडा गरेको अभियोगमा प्रहरीले केही मानिसलाई
प्रहरीलाई नियन्त्रणमा लिएको थियो। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसको बारेमा राम राम भन्ने अवस्था आइसकेको पूर्व राष्ट्रपतिले अभिव्यक्ति दिएका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नेपाली काङ्ग्रेसले जनताको बीचमा जान पनि अंशभण्डा गरिरहेको भन्दै चिन्ता प्रकट गरेका छन्। आज बिहिबार काठमाडौँमा भएको बिपी साहित्य सम्मान एवं बिपी सेनानी सम्मान तथा स्मृति लोकार्पण समारोहलाई सम्बोधन गर्दै यादवले यस्तो चिन्ता प्रकट गरेका हुन्। उनले भने काङ्ग्रेसको अहिलेको अवस्थालाई हेर्दा राम राम भन्नु बाहेक अरू केही नरहेको उल्लेख गरेका छन्। पार्टीका नेता र कार्यकर्तालाई बिपीका राजनीतिक चिन्तन अध्ययन गर्ने फुर्सद नभएको भन्दै टिकट किनेर पार्टीमा प्रवेश गर्ने क्रम चलिरहेको उनले भनाइरहेको छ। उनले भने बिपीको जेल डायरी, बिपीको आत्मवृत्त बिपीले बोलेका कुराको बारेमा पढ्न नेपाली काङ्ग्रेसलाई फुर्सद छैन, सोझै काङ्ग्रेस छिर्छन् किनकि टिकट किन्नेलाई काङ्ग्रेसी भनिएको छ, पैसामा टिकट बेचिरहेको छ। अहिलेको विधिको बारेमा चर्चा गर्न र आदर्शको बारेमा कुरा गर्नै छाडिसके बिपी गणेशमान किसुनजी गिरिजा जस्ता नेताहरूको नाम सुन्दै गदगद हुन्छ, तर अहिले देशको अवस्था कस्तो छ भन्दै प्रश्न गरेका छन्। बिपीको एक गुण पनि हामीमा छैन, काङ्ग्रेस जनताको बीचमा जान पनि अरू पार्टीसँग मिलेर अंशभण्डा गरिरहेको छ, काङ्ग्रेसको बारेमा राम राम भन्ने बारे अरू केही नभएको उनले बताएका छन्। पूर्व राष्ट्रपति यादवले काङ्ग्रेस पार्टीमा रहेर पसिना बगाउनको भन्दा पनि पैसा टिकाएर दिएर टिकट किन्ने मूल्याङ्कन बढी हुँदै गइरहेको भन्दै यस्तो बताएका छन्। उनले काङ्ग्रेसको पुर्खालाई बिर्सेर अहिले जनता समक्ष जान अरू पार्टीसँग मिलेर अंशभण्डा गर्नु लज्जाको विषय भएको समेत टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार बनाउनमा मात्र गठबन्धन गरे अप्ठ्यारो हुने बताएका छन्। अहिलेको गठबन्धनलाई विचित्र भन्दै शेखर कोइरालाले भने उनीहरूसँग हाम्रो विचार र सिद्धान्तै मिल्दैन, कसरी गठबन्धन गरेर जाने भन्दै अभिव्यक्ति दिएका छन्। नेपाल प्रेस युनियनले जनकपुर धाममा आयोजना गरेको 109 बिपी जनतक जयन्तीको अवसरमा बिपी विचार प्रेस तथा अभिव्यक्ति स्वतन्त्र र अबका चुनौती विषयक विचार गोष्ठीमा नेता कोइरालाले यस्तो बताएका हुन्। उनले भने अहिलेको गठबन्धन विचित्रको छ, निर्वाचनपछि मात्रै थाहा हुन्छ के हुन्छ भनेर 100 सिट नपाए काङ्ग्रेसको एकल बहुमत कसरी आउँछ भन्दै प्रश्न उठाएका छन्। काङ्ग्रेसकै सरकारले विवादित मिडिया काउन्सिल विधेयक र सत्य निरूपण तथा मेलमिलाप विधेयक ल्याएको उनले बताउँदै उक्त विधेयकका कारण देश दण्डहीनतातिर अगाडि बढिरहेको उनको भनाइरहेको छ। हालको गठबन्धन विचित्रको रहेको भन्दै उनले बिपीले दिएर गएको विचार र सिद्धान्त हाल गठबन्धन गरिएको दलसँग नमिल्ने अभिव्यक्ति दिएका छन्। निर्वाचनपछि मात्रै थाहा हुन्छ यो गठबन्धन के हुन्छ भनेर, किनभने उनीहरूसँग हाम्रो विचार र सिद्धान्तै मिल्दैन। हामीले एमालेलाई परराष्ट्र गर्न र भोलि सरकार बनाउन यो गठबन्धन गरेको उनले भने गठबन्धन गर्ने भनेर केन्द्रीय समितिले निर्णय गरेको उनले सुनाएका छन्। स्पष्ट रूपमा काङ्ग्रेसको एकल बहुमत आउने गरी गठबन्धन गर्नुपर्ने भनेर निर्णय भएको बताएका छन्। उनले बहुमत ल्याउन 100 सिट तिर्नै लिनै पर्छ, तर अरूले छाड्ने अवस्था छैन। काङ्ग्रेस अत्यन्तै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका कारण गठबन्धन टुट्न सक्ने समेत उनले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनबाट उपेन्द्र यादव बाहिरिन सक्ने सङ्केत देखिएको छ। चुनावी तालमेलमा आफूलाई फाइदा नहुने भन्दै उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपाले 5 दलीय गठबन्धनबाट बाहिरिने चेतावनी दिएको छ। यद्यपि जसपालाई पनि साथमै राखेर सिटको भागभण्डा मिलाउन अहिले बालुवाटारमा सत्तारूढ दल गठबन्धनका नेताहरूले अन्तिम कसरत गरिए तापनि भागभण्डा नमिलेको अवस्था रहेको छ। गठबन्धनले मागेको सिट काङ्ग्रेसले दिन नसक्ने र तराईमा काङ्ग्रेसले जसपाका लागि त्याग गर्न नसक्ने भएपछि उपेन्द्र यादवले गठबन्धनबाटै बाहिरिने चेतावनी दिएको 5 दलीय कार्यदलका एक सदस्यले जानकारी दिएका छन्। यसैबीच 5 दलले गठबन्धन गरेको सिट बाँडफाँड सम्बन्धी कार्यदलको बैठक बुधबार बालुवाटारमा बोलाइएको हो। आजको यो बैठक निर्णायक हुने बताइएको छ। बैठकमा जसपाले 25 सिटको दावी गरेको नेताहरूले बताए तापनि दर्शक महानुभावहरू यति बेला भाँड भैलो मचिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्र कपिल वस्तुका इन्चार्ज कमल चुदाली पौडेलले आफूलाई उम्मेद्वार सिफारिस नगर्न पार्टी नेताहरूलाई आग्रह गरेका छन्। निर्वाचन प्रणाली खर्चिलो भएको भन्दै उनले उम्मेद्वार भएर खर्च गर्ने आर्थिक सामर्थ्य आफूसँग नभएकोले प्रत्यक्ष र समानुपातिको कतै पनि सिफारिस नगर्न उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर आग्रह गरेका छन्। कपिल वस्तु क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य उम्मेद्वारमा प्रस्ताव भएका उनले आफू उम्मेद्वार नबन्ने घोषणा
गरेका हुन्। यसैबीच आफू उम्मेद्वार नहुने समेत उनले बताएका छन्। यो महँगो निर्वाचन प्रणाली ठेगानामा नलाउन्जेल चुनाव मेरो लागि असम्भव छ, सरी उनले लेखेका छन्। विशुद्ध राजनीतिक मात्रै गर्नेले अब चुनाव जित्न सक्दैनन्। जसले करोड वा लाखौँ खर्च गर्न सक्छन् उसीले जित्ने उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच यता भने मापदण्ड विपरीतका अनागृत संरचना भत्काउने अभियान पोखरामा पनि सुरु भएको छ। पोखरा महानगरपालिकाले बिहिबार महेन्द्र पुल क्षेत्रका अनागृत संरचनामा डोजर चलाएको छ। मेयर धनराज आचार्यको उपस्थितिमा महेन्द्र पुल क्षेत्रका 32 सटरमा डोजर चलाइएको छ। पर्याप्त सूचना दिएर अनागृत संरचना हटाउन लागिएको मेयर आचार्यले बताएका छन्। उनले पर्यटकीय नगरी पोखरालाई व्यवस्थित सहर बनाउने योजना अनुसार अनागृत संरचना हटाउन लागि बताएका छन्। पोखरा आर्ट ग्यालेरी भएको भवनको सटरमा डोजर चलाइएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले अनागृत संरचना भत्काउन सुरु गरेपछि त्यसको लहर अन्य जिल्लामा पनि पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्ताव गर्दै जन्मसिद्धका नागरिकलाई वंशजको नागरिकता दिइहालौँ, तत्काल अर्को विधेयक ल्याउँ भनेर अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सिद्ध नागरिकका सन्तानलाई तत्काल वंशजको नागरिकता दिनुपर्ने माग गरेका छन्। यसका लागि अर्को विधेयक तत्काल संसदमा ल्याएर पारित गर्न उनले प्रस्ताव गरेका छन्। आज एक कार्यक्रममा बोल्दै केपी शर्मा ओलीले सरकारले अर्को विधेयक ल्याए एक हप्ताभित्र पास गर्न सकिने उल्लेख गरेका छन्। अरू कुरा हटाएर यसलाई मात्रै सम्बोधन गरौँ, दुई वाक्य ल्याए पुग्छ, एक हप्ता पछाडिदेखि नागरिकता खुल्ला, त्यसो गर्न सकिन्छ उनले भनेका छन्। यदि सरकारले त्यस्तो विधेयक नल्याए आफ्नो पार्टीले ल्याउन पनि तयार रहेको बताएका छन्। तपाईँहरू ल्याउनुहुन्न भने प्रतिपक्षले ल्याउँछ, निजी विधेयकको रूपमा तपाईँहरूले सहयोग गर्नुहोस्, एक हप्ताभित्र पारित गरौँ, यो समस्या समाधान गर्न म चुनौती दिन चाहन्छु। यत्रो युवाहरू तडपिरहेका छन्, खेलको विषय नबनाउनुहोस् भन्दै केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। उनले सरकारको विधेयकमा अरू विवादास्पद कुरा घुसाएर असफल बनाउन खोजिरहेको आरोप लगाएका छन्। राष्ट्रपतिले पठाएको सन्देशलाई उपेक्षा गरेकोमा पनि उनले गठबन्धनको आलोचना गरेका हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने महाभियोग फेस गर्ने बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कुनै पनि हालतमा नागरिकता विधेयक प्रमाणीकरण नगर्ने भएकी छिन्। राष्ट्रपतिका राजनीतिक सल्लाहकार लालबाबु यादवले सदनबाट पास भएर प्रमाणीकरणको लागि आएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगर्ने स्पष्ट पारेका छन्। रिपोर्टर्स नेपाल.com को लागि पत्रकार ऋषि धमलाको कुराकानीमा यादवले यस्तो बताएका हुन्। उनले भने सम्माननीय राष्ट्रपतिज्यूले यो विधेयक प्रमाणीकरण गर्नुहुन्न, उनले राष्ट्रपति भण्डारी महाभियोग फेस गर्न तयार रहेको तर विधेयक प्रमाणीकरण गर्न नहुने मुडमा रहेको जानकारी दिएका छन्। यसअघि पनि राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त विधेयक 15 दिनको समय व्यतीत गरेर पुनर्विचारको लागि सदनमा फिर्ता पठाएकी थिइन्। तर सत्तारूढ दल गठबन्धनले विधेयक हुबहु दुवै सदनबाट पास गरेर राष्ट्रपति कहाँ प्रमाणीकरणको लागि पठाएको छ। राष्ट्रपति भण्डारीले यो बीचमा सबै दलका शीर्ष नेताहरूसँग दलगत रूपमा सामूहिक भेटवार्ता पनि गरेकै थिइन्। उक्त विधेयकमा नेकपा एमालेको विरोध छ। सत्तारूढ दल गठबन्धनका नेताहरूले भने राष्ट्रपतिले अब विधेयक प्रमाणीकरण गर्नुको विकल्प नभएको बताएका छन्। यसैबीच यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड त राष्ट्रपतिले विधेयक अड्काए अदालत जान सक्ने समेत चेतावनी दिएका हुन्। दर्शकबिन यसैबीच यता भने वैदेशिक रोजगारीमा जाने नेपाली युवाहरूको सङ्ख्या पछिल्लो समय बढ्दै गएको छ। अहिले दैनिक 2500 जना हाराहारी युवाहरूले श्रम स्वीकृत लिएको वैदेशिक रोजगार काठमाडौँ कार्यालय ताहाचलको तथ्याङ्कमा रहेको छ। ताहाचल कार्यालय प्रमुख रमेश अर्यालले भने पछिल्लो समय वैदेशिक रोजगारमा जाने युवाहरूको सङ्ख्या अत्याधिक बढेको छ। यसमा पनि मलेसिया जानेहरू धेरै भएको देखिएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार 2078 भदौ 24 हजार युवा नयाँ श्रम स्वीकृत लिएर विदेशिएका छन्। पुनसहित 36 हजारले स्वीकृत लिएको देखिएको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका सचिव तथा प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराईले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनमा नेकपा एमाले जित्छ भन्ने डर वर्तमान गठबन्धनमा रहेको जानकारी दिएका छन्। गिरे जिल्ला ताप्लेजुङमा फेरेस चौतारी नेपालले बुधबार आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै भट्टराईले नेकपा एमाले जित्छ भन्ने डरले विचार र सिद्धान्त नमिल्ने शक्तिहरूबीच गठबन्धन भएको बताएका छन्। नेपाली जनताले उक्त
कुराको आगामी चुनावमा राम्रोसँग अभिमत जायज गर्ने विश्वास उनले व्यक्त गरेका छन्। मङ्सिर चारको निर्वाचनमा नेकपा एमाले सम्पूर्ण स्तरहरू उपयोग गर्ने बताउँदै उनले भने वर्तमान देशको स्थितिलाई सम्हाल्न नेकपा एमाले मङ्सिर चारपछि देशको बागडोर सम्हाल्नुपर्ने योगेश कुमार भट्टराईले बताएका छन्।